Are you excited? Very much. हाम्रो ताजमानियाको यात्रा सुरु भएको छ कता गयो खोइ मैचाङ यही छु ओके हाम्रो दाजुले हामीलाई ड्रप गर्दै हुनुहुन्छ एयरपोर्टसम्म एयरपोर्टमा आइपुगेको छौँ डोमेस्टिक एयरपोर्ट यहाँ हुनुहुन्छ हाम्रो महाशय अहिले चाहिँ हामी ब्याग ड्रप गर्न लागेको छौँ चेक इन गरेर जाँदैछौँ ताजमानियामा security check-in. Hello. अब सबै डन भयो चेक इन ब्याग ड्रप बोर्डिङ बाँकी छ अझै ब्रेकफास्ट खान्छ अब कफी र हल्का उखाने बनाना ब्रेड कफी खाएर हामी यसो यहाँ एयरपोर्टको भ्यूहरू हेरिरहेको छौँ यहाँ डोमेस्टिक एयरपोर्टको भ्यूहरू मजाले देख्न सकिन्छ अहिले चाहिँ 10 बज्यो अब 10:20 मा हाम्रो बोर्डिङ छ अब त्यसको लागि कुदिरहेको हामी ओके लेट्स एक्सप्लोर ताजमानिया Laure, हजुर कता जाँदै? ताजमानिया कसो जाँदै Laure? कति खुसी छ त कति खुसी पानी परेपछि जसरी आकाश खुल्छ त्यसरी नै आफ्नो आज मुस्कान खिलिरहेछ क्या खुसी लागिरहेछ आफूलाई देखेर देखाऊ मलाई देखाऊ बुढालाई देखाऊ बोर्डिङ टाइम सुरु भएको छ अब प्लेन चढ्ने हामी ल अघि गेट चाहिँ 57 मा थियो अहिले 53 मा फेरि सार्यो त्यही भएर हामीले आफै केयरफुल भएर चाहिँ सुन्ने गर्ने त्यो एनाउन्सरहरू चाहिँ सुन्ने बानी गर्नुपर्छ है ल यति हो Thank you. ल हाम्रो सिटमा आइपुग्यो हामी टक्क लाएर कस्तो सानो झ्याल क्या कति ठुलो हुनुपर्ने मजा आउँथ्यो तल हेर्नलाई उसले चाहिँ झ्याल सानो लायो अरे customers to wear a face mask. Please ensure your face mask is covering both your nose and mouth. You'll be good. Take off one lap of Take off Maya.
$5 को प्रिङ्गल्स खान लागेको छ अब हामीले प्रिङ्गल्स टाइम प्रिङ्गल्स साथै मुभी हुने अब coffee in the air. Marco barbecue cashew. Game time. Thank you, thank you. Safely landed at Hobart International Airport. अहिले चाहिँ हामी उबर खोजिरहेको उबरमा जाने आज गाडी रेन्ट गर्न लाग्यो आज गाडी रेन्ट गरेर कहीँ जाला जस्तो लागेन त्यही भएर आज रेन्ट नगर्ने भोलि गरौँ पर्ला है दिनभरि वेदर चाहिँ अलिकति खराब जस्तो छ त्यही पनि अब दुईजना आएपछि वेदर त मतलब भने हैन ल अब उबरमा भेटौँला उबरमा उबर चढेर त्यसपछि उबरबाट चाहिँ अनि होटलमा यही हो एयरपोर्ट यो अगाडि थियो नि त सुनामी का राइट यस going to reach point reach point सीट पे लगायो होटलभित्र आइपुगेको छ यस्तो ढोका यस्तो घरहरू चाहिँ लक्ष्मीले खोलेको राम्रो हुन्छ कि अहिले चाहिँ हामी रुममा सामान राखेर अब बाहिर यस्तो रेस्टुरेन्टमा हन्टिङ गर्न निस्केका छौँ त्यो माथि चाहिँ माउन्ट विलिङ्टन जस्तो लाग्यो त्यहाँ हिउँ परिरहेछ वेदर यस्तो छ यस्तो साह्रो जाडो छैन हल्का चिसो हल्का चिसो हावाले हानिरहेको छ कानमा That's our hotel reach point. अघि उता चाहिँ हावा चलिरहेको थियो अहिले चाहिँ त्यस्तो हावा चलेको छैन वेदर राम्रै छ अहिले यहाँ काम लागेर चाहिँ अहिले सनसेट हुन लाग्छ बस चढ्नलाई चाहिँ ग्रिन कार्ड भन्ने चाहिने रहेछ है ग्रिन कार्ड चाहिँ किन्न नबिर्सिनु होला हामीसँग के पनि थिएन यतिकै चढ्थ्यो हुँदैन भन्यो क्यास दिनु खोजेको $50 थियो क्यास पनि लिएन अनि लास्टमा ओके यु क्यान राइड अ फ्री भने अनि मैले थ्याङ्क यू भने ल ग्रिन कार्ड है ग्रिन कार्ड फलो द रुल है फलो द रुल
अब बुढाबुढीको सल्लाह अनुसार चाहिँ आज हामी नेपाली रेस्टुरेन्ट द चोकमा जाँदैछौँ। त्यहाँ गएर नेपाली खाना खाने अनि हल्का ड्रिङ्क्स गर्ने। ओके, सी यु एट चोक। बिचरा हाम्रो मायाले चाहिँ चिसो लागेर अब यसो यहाँ नाकबाट गोलगै गर्नुपर्ने भइरहेछ। नाकबाट पानी बगिरहेछ। ए माया चोकतिर यार, चोकतिर केटा, चोकतिर म नरकोटको चिप्स चिल्ली, झम्सिएको मोमो, पाटनको छोइला, मलेखुको आलु चप, कडा। मैचाङले छाङ हाल्यो मैचाङ। थ्याङ्क यू। काभ्रेको बफ सुकुटी, बफ सुकुटी र अब यो मुस्ताङ। त्यसपछि के चाहिएर? धम्सीखेलको झोल मोमो। लास्ट फाइनल अर्डर है, मुस्ताङको आलु। द चोकमा गएर होइन भुँडी फुट्ने गरी खायो मैले त है। बाबा शाबाश बेटा, बहुत बढिया। माहौल पनि मिठो, खाना पनि मिठो, मान्छेहरू बोल्ने तरिकाहरू सब, सर्भिस पनि सब दामी छ। मिठो। तपाईँहरू पनि ताजमहल आयो भने द चोकमा आउनलाई चाहिँ नबिर्सिनु होला। आजको चाहिँ यही सकाइदिउँ है त, भोलि भेटौँ ल। सी यु टुमोरो एट माउन्ट वेलिङटन।